हेरौँ है भाइ। अब यहाँनिर त के छ भने जस्तो यो यस्तो खालको क्वेसन हामीले यस्तो खालको क्वेसन हामीले अहिले च्याप्टरमा पनि गरेका छौँ है। त्यहाँनिर त प्लेन चाहिँ होरिजेन्टल प्लेन थिएन क्या, अब यहाँनिर चाहिँ प्लेन होरिजेन्टल छ होला भनेको तिम्रो होरिजेन्टल प्लेन भनेको तिम्रो ग्राउन्ड सर्फेस जस्तोको प्लेनमा चाहिँ होरिजेन्टल प्लेनमा चाहिँ रोटेट गरिरहेछ। यो ओए भन्ने रड हामीले यस्तो क्वेसन अघि गरिसकेका छौँ है। ओए भन्ने रड चाहिँ रोटेट्स इन होरिजेन्टल प्लेन है, होरिजेन्टल प्लेन र कन्स्ट्यान्ट रेट थीटा नट भनेको थीटा भनेको यो रेयर भनेको यो एङ्गुलर भेलोसिटी चाहिँ कन्स्ट्यान्ट छ भन्नु खोजेको अहिले है, एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट छ भन्नु खोजेको। अब चाहिँ यो रोटेट हुन्छ भने यो रोटेट हुन्छ भनेदेखि चाहिँ यो बीमा आउने फोर्स चाहिँ हेर्दा यो ओएले बीमा दिने फोर्स भनेको यो जुन यस्तो फोर्स हुन्छ यो त अभियसली पनि यसरी नै पर्पेन्डिकुलर टु लाइन ओए यसरी चाहिँ फोर्स आउँछ है। अब यस यो तिम्रो रेडियल ट्रान्सफर्स कम्पोनेन्टको फोर्स हो के ट्रान्सफर्स कम्पोनेन्टको न्युमेरिकल हो। हामी चाहिँ अब के चाहिँ गर्छ भने चाहिँ यो बीमा आउने फोर्स भनेको यतिवटा मात्र हो कि अरू कुनै पनि फोर्स छैन, ओएले चाहिँ बीमा दिने फोर्स भनेको यति मात्र फोर्स हो। अब हामीले पढेको छौँ एसिलेसन इन रेडियल डिरेक्सन, यो मैले तिमीलाई रिकल गराउँछु है, एसिलेसन इन रेडियल डिरेक्सन भनेको आर डबल नट माइनस आर थिटा नटको स्क्वायर र एसिलेसन इन ट्रान्सफर्स डिरेक्सन थिटा भनेको छ आर थिटा डबल नट प्लस ट्वाइस आर नट थिटा नट। यो दुइटा फर्मुला मैले रिकल गराएँ, यो दुइटा फर्मुला छ। अब हामीलाई क्वेसनले चाहिँ के सोधेको छ, नोइङ द्याट बिटा बिज रिलिज एट अ डिस्टान्स आर नट फ्रम ओ भनेको यो ओबाट आर नट भन्ने डिस्टान्सबाट रिलिज गरेको हो भने यो ओबाट चाहिँ बी भन्ने चाहिँ कुन ठाउँमा छ इनिसियली आर नट भन्ने ठाउँबाट रिलिज गरे अरे एक्सप्रेस द फङ्सन अफ आर, आरको फङ्सनमा हामीले एक्सप्रेस गर्नु पऱ्यो द कम्पोनेन्ट भिआर अफ द भेलोसिटी बी एलोङ ओए। यो बीको भेलोसिटी जुनलाई चाहिँ हामीले भिआर लेख्छौँ रिलेटिभ भेलोसिटी हो भिआर अफ बी एलोङ ओए, बी बीको भेलोसिटी एलोङ ओए चाहिँ के कति हुन्छ निकाल्नु पऱ्यो एज अ फङ्सन अफ आर रिप्रेजेन्ट गर्नु पऱ्यो भन्ने मात्र हो है। अनि अर्को चाहिँ द म्याग्निट्युड अफ द होरिजेन्टल फोर्स एफ एक्जर्टेड बाई बी अन द आर्म ओए है, यो भनेको चाहिँ फोर्स कति हुन्छ निकालौँ होइन, फोर्स कति हुन्छ निकालौँ भन्ने कुरा हो। अब यहाँ त्यस्तो धेरै समस्या छैन, मैले यति कुरा सम्झाएँ तिमीलाई एसिएसनको फर्मुला सम्झाएपछि सिम्पल यतिमै गएपछि एकछिनमा आइहाल्छ एन्सरहरू। अब थोरै हेरौँ त मैले के लेखेँ भने फर्मुला भयो एज अ सोल्युसनै एज अ सोल्युसन नै अगाडि बढाउँ भनेको तिम्रो चाहिँ यहाँनिर यस्तो जुन फिभर डायग्राम जस्तो बनाउँथ्यो मैले त्यो बनाऊ भनेको चाहिँ यो ऊ बीमा लागिरहेको फोर्सहरू भनेको जस्तो सिम्पल केही छैन एकदम सिम्पल छ एक लाइनमा आउँछ यो फोर्स भयो। फोर्स चाहिँ केमा छ बीमा चाहिँ यसरी फोर्स लागिरहेछ लागिरहेछ है यो ऊ यो चाहिँ ठिका छ। अब यो फोर्सको कारणले गर्दाखेरि चाहिँ के छ तिम्रो एसिलेसन आउँछ फोर्स इक्वल टु मास इन एसिलेसन हुन्छ नि हामीले अहिले केसमा चाहिँ हामीले मैले जुन डिरेक्सनमा एसिलेसन छ त्यो डिरेक्सनमा त देखाएको थिएँ, अहिले चाहिँ एकपल्ट यहाँ ब्लक देखाएर एसिलेसन सबै कम्पोनेन्ट देखाइदिउँ। एसिलेसन दुइटा डिरेक्सनमा हुन्छ, एउटा चाहिँ एसिलेसन रेडियल डिरेक्सनमा हुन्छ है भनेको त्यस कारणले गर्दाखेरि चाहिँ फोर्स इक्वल टु मास इन्टु एसिलेसन हो नि, त्यहाँदेखिको चाहिँ मास इन्टु एसिलेसन इन रेडियल डिरेक्सन हुन्छ र अर्को चाहिँ के हुन्छ मास इन्टु एसिलेसन इन ट्रान्सफर्स डिरेक्सन हुन्छ, यति नै हुन्छ फोर्स इक्वल टु मास इन्टु एसिलेसन हुन्छ। अब हामीलाई यसमा चाहिँ तिम्रो एसे रेडियल एसिलेसन र ट्रान्सफर्स एसिलेसनको त हामीले फर्मुला पढाएको छ, यस्तो न्युमेरिकल पनि गराएको छ अघिल्लो च्याप्टरमा, खास हामीलाई यसमा चाहिँ कुनै कुरा कन्फ्युज हुनुपर्ने छ जस्तो लागेर मलाई है। अब थप हो भने यसलाई हेर्दा त अब सिम्पल केही छैन, यहाँ लेख्दा हुन्छ माथि चाहिँ माथि के लेख्यो भने के लेख्यो सुरु गर्ने द ओन्ली फोर्स एक्टिङ अन द ब्लक बी इज द फोर्स लेखेर द ओन्ली फोर्स एक्टिङ अन द ब्लक बी एक्टिङ अन ब्लक बी इज द फोर्स एफ अन द ब्लक बी ए निकाल्नु भनेको फोर्स कति हुन्छ भनेर हामीले फोर्स ब्लक बी इज एफ परपेन्डिकुलर टु ए यति भयो है अहिले ओबी ओए लेख्दा हो हजुर राम्रोसँग ओए त्यसै यति लेखेर चाहिँ फिगरहरू बनिहाल्यो हाम्रो होइन। अब हामी चाहिँ के छ इक्वेसन अफ मोसन एकदमै सजिलो छ यो क्वेसन है, अब सबै क्वेसन सजिलो छन् यसको, त्यो एउटा क्वेसन अलिकति दुई तिनवटा ब्लकको चाहिँ फिभर डायग्राम बनाउनु पर्ने हुनाले चाहिँ अघि भर्खर हामीले गरेको इन्क्लाइन प्लेनवाला क्वेसन चाहिँ थोरै अलिकति लामो हुने हो, नत्र सबै सजिलो एकदम सजिलो क्वेसन छन् ल। अब के गर्छ हामीले समेसन अफ फोर्स इक्वल टु मास इन्टु एसिलेसन ल, मैले यो रेडियल डिरेक्सनलाई चाहिँ यताको पोजिटिभ मानेर समेसन अफ फोर्स रेडियल इजिकल टु मास इन्टु एसिलेसन इन रेडियल लेखेँ है, समेसन अफ फोर्स रेडियल इजिकल टु मास इन्टु एसिलेसन रेडियल डिरेक्सन। यसलाई मैले के हुने भयो फोर्स रेडियल डिरेक्सनमा कसरी हेर्दा सबै तिम्रो यो पर्पेन्डिकुलर डिओ छ भने चाहिँ ट्रान्सफर्स डिरेक्सनमा मात्र छ
देयर इज नो फोर्स इन द रेडियल डिरेक्सन भनेपछि यो जेरो भन्नुभयो इजिकल टु अब मास इन्टु एसिलेसन रेडियल डिरेक्सनलाई चाहिँ मास भयो. अब एसिलेसन इन रेडियल डिरेक्सनको फर्मुला के छ? आर डबल नट मैले भर्खर तिमीलाई सम्झाएको माइनस आर थिटा नटको स्क्वायर यो हुनुभयो है. यही समस्या पनि भन है. अब यो रेडिएसनमा भयो. अब फेरि ट्रान्सपोर्टेसनलाई मैले यो रेसनलाई पोजिटिभ माने है, यो रेसनलाई पोजिटिभ माने. समेसन अफ फोर्स इन ट्रान्सपोर्टेसन इजिकल टु मास इन्टु एसिलेसन इन ट्रान्सपोर्टेसन भयो इजिकल टु हेर त फिगरमा यो फोर्स एफ छ भनेको यही ट्रान्सपोर्टेसनमा फोर्स एफ छ र इजिकल टु मासको चाहिँ मास नै भयो इन्टु एसिलेसन इन ट्रान्सपोर्टेसनलाई के लेख्न सकिन्छ हामीले? आर थिटा डबल नट, आर थिटा डबल नट प्लस ट्वाइस आर नट छिटा नट लेख्न सकिन्छ. यसलाई इक्वेसन वान मान, यसलाई इक्वेसन वान मान, यसलाई इक्वेसन टू मान. अब हाम्रो चाहिँ के भनेको छ भने यो भेलोसिटी चाहिँ विथ फङ्सन अफ आरमै निकाल भनेर भनेको छ है. अब फङ्सन अफ आरमै निकाल भनेर भनेको छ, केही गाह्रो त छैन. यो यही यही क्वेसन चाहिँ तिमीलाई चाहिँ यस भनेको इक्जाममा आयो भने यो डाटा सहित दिएर कि यहाँ केही पनि नदिकन चाहिँ सबै थियोरिटिकल क्वेसन जस्तो भयो तिमीलाई चाहिँ यो भ्याल्यु म्याग्निट्युड दिएर चाहिँ क्वेसन सोध्न सकिन्छ. त्यो भनेको सिम्पल सब्स्टिट्युट गर्ने भयो. के समस्या भने यसलाई है कम्पोनेन्ट अफ भिआर अफ भेलोसिटी भनेपछि हाम्रो के हो यो भिआर भनेको के हो त? भिआर भनेको त आर नट हो, हामीलाई थाहा छ नि. यो भिआरको त आर नट हो, आरको डिआर बाई डिटी हो. भिआर भनेको डिआर बाई डिटी हो है. अनि त्यस पछाडि चाहिँ अब यो आर डबल नट भनेको हेर त, आर डबल नट भनेको भिआरको नट हुने भयो भनेको यो डबल डिफेन्सेसन भनेको भिआरको नट डिफेन्सेसन भनेको भयो. यसलाई चाहिँ हामीले डिभिआर बाई डिटी लेख्न सकिन्छ. यसलाई चाहिँ अझै के लेख्न सकिन्छ? डिभिआर बाई डिआर टाइम्स डिआर बाई डिटी. हामीले ऊ के अरे आरको फङ्सनमा निकाल्नु भनेको हुनाले चाहिँ हामीले यसरी चाहिँ गर्न खोजेको अरू केही पनि होइन. आरको फङ्सनमा निकाल्नु भनेको हुनाले यसलाई मैले थप के लेखेँ? आर डबल नट इजिकल टु हेर त्यहाँनिर यो डिआर बाई डिटी भनेको फेरि पनि भिआर होला, डिआर बाई डिटी भनेको फेरि पनि भिआर होला. र अगाडिको डिभिआर बाई डिआरलाई चाहिँ हामीले त्यही नै राख्थ्यौँ, डिभिआर बाई डिआर. सिम्पल अरू केही पनि होइन. गर्न खोजेको चाहिँ यो भिआरलाई चाहिँ जताततै आरआर बनाउनु खोजेको चाहिँ यहाँ पनि आर छ, यहाँ पनि आर छ, यहाँ पनि आर छ, आर आर छ नि होइन. भनेको त फङ्सन अफ आर चाहिँ रिप्रेजेन्ट गर्न मात्र खोजेको है. यति यति नै मात्र गर्न खोजेको हो, अरू केही गर्न खोजेको होइन. हेर त अब हामीले के गर्न सकिन्छ भने सब्स्टिट्युटिङ सरी लेख त छ के एकदम छोटो छ सब्स्टिट्युटिङ ए आर डबल नट है. आर डबल नट इजिकल टु भिआर डिभिआर बाई डिआर इन इक्वेसन वान, इन इक्वेसन वान. हामीले इक्वेसन वानमा हेर त, इक्वेसन वानमा राख्यो भने तिम्रो चाहिँ आर डबल नटको भ्याल्यु छ नि, यसमा राख्दाखेरि त्यो के आउँछ? तिम्रो यो भिआर डिभिआर डिआर आउँछ. अनि मास त जेरो, यो त इजिकल टु जेरो छ, जेरो भइहाल्यो. इजिकल टु आर र थिटा नट आउँछ. अब यो थिटा नटलाई पनि केही गरी आरको टर्ममा रिप्रेजेन्ट गर्न सक्यो अथवा चाहिँ केही कन्स्ट्यान्ट टर्ममा रिप्रेजेन्ट गर्न सक्यो भने चाहिँ हाम्रो एन्सर मिलिसक्यो होइन त. इक्वेसन वान एन्ड यसरी यहाँ ल्याङ्ग्वेज पनि लेख्नु होला है. एन्ड रिकलिङ भनौँ न, रिकलिङ थिटा नट. क्वेसनले के भनेको छ? कन्स्ट्यान्ट रेट भनेको छ थिटा नट. भनेको चाहिँ ट्रान्सिकल टु थिटा नटको यसरी चाहिँ यो कन्स्ट्यान्ट रेटमा चाहिँ घुमिरहेको छ भनेर भनेको छ. एङ्गुलर भेलोसिटी कन्स्ट्यान्ट छ भनेर भनेको छ. यसको भ्याल्यु चाहिँ थिटा नट यो कन्स्ट्यान्ट छ भनेदेखि त यसो यसो त्यो युज गर्दाखेरि चाहिँ आरको टर्ममा रिप्रेजेन्ट गरे जस्तै हुन्छ, त्यो फरक पर्ने कुरा हुँदैन. कन्स्ट्यान्ट चाहिँ जस्तै हामीले राख्नु पायो आर थिटा नट भयो. एन्ड सेपरेटिङ द भेरिएबल्स है. मैले यसलाई के गरेँ, के गर सेपरेटिङ द बिहान क्लास त लास्टै डिस्टर्ब हुने भयो. सेपरेटिङ द भेरिएबल्स भेरिएबल्स ल यो सब्जी सब्जी गर त के आउँछ यसो हेरौँ. मैले के चाहिँ इरेज गरौँ त, मैले यो फ्रीबोर्ड डायग्राम इरेज गरेँ, चाहिएन हामीलाई. अब यति भएपछि पुगिसक्यो, इक्वेसन लेखिसक्यो हामीले. हेर त्यहाँनिर तिम्रो भिआर हेर है, यसमा चाहिँ यो इक्वेसन के हुन्छ आरमा चाहिँ यो इक्वेसन वानबाट चाहिँ आर डबल नट इजिकल टु आर थिटा नटको
स्क्वायर छ नि, यो भनेको चाहिँ आर डबलर भनेको के हो, भिआर टाइम्स डिभिआर बाई डिआर हो, इजिकल टु आर इन्टु थिटा नट भनेको के हो, थिटा नटको स्क्वायर कन्स्ट्यान्ट चिज हो, कन्स्ट्यान्ट चिज हो के भएन, अहिले चाहिँ डिफ्रेन्ट सेपरेटिङ भ्यारिएबल्स भनेर भन्छ कि, सेपरेटिङ भ्यारिएबल्स भनेको के हो, भिआर इन्टु डिभिआर भनेको यो डिभिआर र भिआर भनेको एउटै भ्यारिएबल भयो नि, इजिकल टु अब आर यो थिटा नट त तिम्रो कन्स्ट्यान्ट चिज भयो, थिटा नटको स्क्वायर कन्स्ट्यान्ट चिज भयो, टाइम्स आर इन्टु डिआर भयो होइन त, आर इन्टु डिआर भयो। अब यसलाई चाहिँ इन्टिग्रेट गरिदियो, ल इन्टिग्रेट गर्दा त कति आउँछ, ल यसलाई इन्टिग्रेट गऱ्यो भने, यसलाई इन्टिग्रेट गऱ्यो भने कति आउँछ, त इन्टिग्रेट गऱ्यो भने यसमा चाहिँ अब भिआर चाहिँ तिम्रो चाहिँ भ्यारिएबल चाहिँ लेख है तर है, भनेको इन्टिग्रेटिङ रम तिम्रो चाहिँ यो रेस्टबाट स्टार्ट भएको जस्तो छ होइन, भनेको रिलिज एट डिस्टेन्स, रिलिज भनेको चाहिँ रेस्ट जस्तो हो नि त, रिलिज भनेको इन्टिग्रेटिङ फ्रम जेरो टु भिआर, भिआर भनेको इनिसियल भेलोसिटी चाहिँ भिआर जेरो थियो, फाइनली चाहिँ भिआर भनेको जेरो टु भिआर, एन फ्रम हाम्रो आरको डिस्टेन्स चाहिँ कहाँ छ, आर चाहिँ इनिसियली आर नटमा छ, भनेपछि आर नट टु फाइनली आरमा छ है, फाइनली आर नट टु फाइनली केमा छ, आरमा छ, यसलाई इन्टिग्रेसन गर्न सकिन्छ। अब गर त ल यो मैले कहाँ इडेज गरौँ, अब मैले यता इडेज गरेँ त ल, यता इडेज गरेँ, भनेपछि अब हेर त ल के भन्नुभयो, यो यो जेरोदेखि चाहिँ कहाँसम्म, भिआरसम्म, भिआरसम्म यो चाहिँ जे आर नटदेखि आरसम्म गऱ्यो भने भिआर स्क्वायर बाई टू, भिआरदेखि जेरोसम्म हुनुभयो इजिकल टु थिटा नटको स्क्वायर, यो भनेको के हो, कन्स्ट्यान्ट हो, केही चिज भएन, यसमा चाहिँ आर स्क्वायर बाई टू भन्नु टू हुनुभयो होइन, अब फेरि के हुनुभयो, आरदेखि आर नटसम्म यो टू टू काट्दियौँ, केही समस्या भन्नलाई काट्न, इजिकल टु भिआरको स्क्वायर इजिकल टु के हुनुभयो तिम्रो, थिटा नटको स्क्वायर टाइम्स आर स्क्वायर माइनस आर नट स्क्वायर, यो चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो, क्या आर नट स्क्वायर भयो, यो चाहिँ के हो एन्सर हो, एन्सर लेखेर चलाउनु चाहिँ हाम्रो होइन, भनेको हामीले भिआरलाई चाहिँ के गर्यो, अझै भिआर स्क्वायरमा भएछ अझै होइन, भिआरलाई नै रिप्रेजेन्ट गऱ्यौँ न, भनेको भिआरलाई नै गर्नु पर्दाखेरि चाहिँ वान बाई टूले देयरफोर भिआर भनेको थिटा नट मात्र भयो, स्क्वायर स्क्वायर काट्यो, यो चाहिँ आर स्क्वायर माइनस आर नटको स्क्वायरको पावर वान बाई टू, यसरी लेख्न सकिन्छ। दिसमा यो भनेको तिमीलाई के आयो, कम्पोनेन्ट भिआर अफ द भेलोसिटी बी एलोङ ओए, भनेको यसको चाहिँ आरको टर्ममा चाहिँ रिप्रेजेन्ट गर मात्र भन्न सकिरहेको छ, यो चाहिँ गर्न सक्यो एउटा चाहिँ है, के समस्या भन, सिम्पल क्यालकुलेसन मात्र छ। अब अर्को क्वेसन त झन् केही छँदै छैन, सेकेन्डमा चाहिँ के छ, द म्याग्निट्युड अफ होरिजेन्टल फोर्स, अब हामीसँग चाहिँ यो इको सेकेन्ड इक्वेसन छ नि, हामीले सेकेन्ड इक्वेसन युज गर्ने हो, द म्याग्निट्युड अफ द होरिजेन्टल फोर्स एफ एक्जर्टेड बाई बी अन द आर्म ओए, यो फोर्स चाहिँ कति हुन्छ निकाल्ने हो। अब यहाँनिर चाहिँ मासकै टर्ममा निकाल्न सकिन्छ, अब आरको भ्यालु युज गर्न सकिन्छ, भिआरको भ्यालु थिटा थिटा डबल नटको भ्यालु कस्ट थिटा डबल नटको भ्यालु कति हुन्छ त्यो निकाल्न सकिन्छ, थिटा डबल नट भनेको चाहिँ फेरि थिटा नटै कन्स्ट्यान्ट छ भने थिटा डबल नट जेरो हुने होला है, थिटा डबल नट जेरो हुन्छ होला, थिटा डबल नट जेरो हुन्छ होला, अब चाहिँ यो आर नट भनेको चाहिँ फेरि भिआर हुन्छ होला होइन, अनि थिटा नट भनेको कन्स्ट्यान्ट हुन्छ होला, त्यति मात्र कुरा हो। अब यसमा चाहिँ निकाल्न त ल सरस्वती, यो बीमा चाहिँ फोर्स है, बिमा फोर्सको बिमा भनेको यसमा चाहिँ हेर त, थिटा नट इजिकल टु थिटा यो के छ कन्स्ट्यान्ट छ, देयरफोर थिटा डबल नट भनेको जेरो, थिटा नट भनेको थिटाको डबल सिङ्गल डिफ्रेन्सिएसन नै कन्स्ट्यान्ट छ भने डबल डिफ्रेन्सिएसन त यही चिजको डिफ्रेन्सिएसन त जेरो हुने भयो है। र अर्को चाहिँ तिम्रो आर नट भनेको चाहिँ के हो, हामीले भिआर लेख्छौँ हो कि, आर नटको भिआर हो, यो तिनवटा चाहिँ यसपछि यहाँ लेख, सब्स्टिट्युटिङ इक्वेसन, सब्स्टिट्युटिङ इन इक्वेसन टु, यो चिजहरू के हुन्छ, अब फोर्स
इजिकल टू मास तो मास अगड़ी आईह मास थीटा आर ल आर लेख इंटू थीटा डबल को भैल्यू जेरो जेरो प्लस ट्वाइस आर नट बने भीआर हो टाइम्स थीटा नट बने थीटा नट यो इजिकल टू इसमें क्या आंसर ट्वाइस आर इसमें चाहे टू एम टू एम थीटा नट इंटू भीआर आयो हाई भीआर भी हमसा भर्खर निले भैल्यू सी सब्सिट्यूट कर दूँ इजिकल टू टू एम हे भीआर सब्सिट्यूट कर लगा हमें अलग हाई भीआर सब्सिट्यूट कर लगा यहाँ थीटा नट यहाँ यहाँ पर थीटा नट यहाँ पर थीटा नट तेरह मैं थीटा नट स्क्वायर लेख दें सब्सिट्यूट कर राख्न थाले इजिकल टू आर के होता आर को स्क्वायर माइनस आर नट को स्क्वायर को पावर वन बाई टू हो ये कुछ भो ये नहीं हो एंसर तुम्हें हाई फोर्स को वाले ये नहीं हो ये नहीं तुम्हें एंसर हो हाई एंसर हो अब ये यह क्वेश्चन सोने तो सोधी हाल कोई तो रेडियो ट्रांसपोर्ट कंपोनेंट में भाग क्वेश्चन तो धेरे छाइन ये क्वेश्चन रैप्टर बड़े ये क्वेश्चन छ मैं रिकॉर्डिंग बंद गये तुम्हें।